यो ग्रुप बी है ग्रुप बी में जमा हम यो 13 वटा क्वेश्चन सोच्छ जो क्वेश्चन नंबर यो 6 में 3 वटा क्वेश्चन सोच्छ यहाँ यो पहिलो क्वेश्चन दिया यदि फंक्शन जी एफ एक्स इक्वल टू 4x-2 भए जी इनवर्स -1 को मान पत्ता लगाउनुहोस् है यहाँ यो दिएको यो फंक्शन जी एफ एक्स इक्वल टू 4x- यहाँ यो कति दिएको छ 2 दिएको छ यहाँ भ्यालु निकाल्नु छ जी इनवर्स -1 इक्वल टू व्हाट अब यो दिएको जुन यो फंक्शन जुन छ नि यो फंक्शन को पहिले हामीले के निकाल्नु पर्यो विपरीत फलन निकाल्नु पर्यो यानी इन्भर्स फंक्शन त्यो इन्भर्स फंक्शन निकालेर हामी यो जी इन्भर्स -1 को मान के गर्न सकिन्छ पत्ता लगाउन सकिन्छ त यसको लागि हामी यहाँनिर के गर्छौ लेट गर्छौ यानी वाई बराबर यहाँनिर कति गर्दिने लेट 4x- यो कति 2 इन्भर्स फंक्शन को डिफिनिसन अनुसार एक्स र वाई लाई के गर्ने सटासाट गर्ने यहाँनिर लेख्ने इंटरचेंजिंग एक्स एंड वाई यानी एक्स र वाई लाई सटासाट गर्दा है वाई लाई केमा चेंज गर्दिने एक्स मा एक्स लाई केमा चेंज गर्दिनुस वाई माइनस यो कति 2 अब यहाँबाट भ्यालु निकाल्ने कसको यहाँबाट भ्यालु हामी कसको निकाल्छौ वाई को निकाल्छौ यसलाई साइड चेंज गर्दिने माइनस भने यो के हुन्छ प्लस इक्वल टु यो कति 4y वाई ले यसमा के गर्नुस डिवाइड गर्दिनुस एक्स प्लस 2 अब वाई यो कति 4 इक्वल टु यो कति भयो यो वाई जुन छ नि यो कुन फंक्शन गिवन फंक्शन जी एफ एक्स को कुन फंक्शन भन्छन् विपरीत फलन भन्छन् त्यसलाई यसरी लेख्ने जी इन्भर्स एक्स यो वाई इक्वल टू एक्स प्लस 2 अब वाई यो कति 4 यसको एन्सर यही हो अब यहाँबाट फेरि के भन्छन् जी इन्भर्स -1 को मान पत्ता लगाऊ त अब यहाँनिर यो जी इन्भर्स यो -1 जुन छ नि एक्स को ठाउँमा यहाँ कति राख्दिने -1 त यहाँ पनि एक्स छ भने कतिमा राखिदिनुस् -1 अब प्लस 2 अब वाई यो कति 4 अब यसलाई क्याल्कुलेसन गर्नु 2 बाट 1 घटाइदिनुस् 1 बाई यो कति हुन्छ 4 यसको एन्सर यही है त्यसपछि यहाँनिर यो नेक्स्ट क्वेश्चन दिएको छ है एक्स क्यू प्लस के के एक्स स्क्वायर प्लस 2x-6 एक्स को एउटा गुणनखण्ड एक्स प्लस के भए के को मान पत्ता लगाउनुहोस् जब यो गुणनखण्ड बन्छ भने त्यो कन्डिसनमा यसको रिमाइन्डर को भ्यालु हामीले कति बुझ्नु पर्यो 0 बुझ्नु पर्यो त यसलाई यसरी लेखिदिनुस् फंक्शन एफ अफ एक्स इक्वल टू एक्स क्यू प्लस के एक्स स्क्वायर प्लस 2x- यहाँनिर यो कति लेखिदिने 6 एक्स प्लस के छ त्यहाँनिर हामीले यो कति बुझ्नु पर्यो इक्वल टू एक्स बराबर हामी कति बुझ्छौँ माइनस के अब यो मान यसमा हामी के गर्छौँ यो पुट गर्छौँ एक्स को ठाउँमा यो कति माइनस के यहाँ पनि हामी कति पुट गर्छौँ माइनस के त्यसपछि के यसको ठाउँमा पनि कति पुट गरिदिने माइनस के स्क्वायर भयो त्यसपछि 2 × - यो कति के त्यसपछि माइनस यो 6 अब यो जुन भ्यालु जुन हुन्छ नि यो हाम्रो यसले के जनाउँछन् रिमाइन्डर जनाउँछन् यहाँनिर हेर्नु त यसको एउटा गुणनखण्ड बनेको छ भने यो कन्डिसनमा यहाँनिर हामी यसको भ्यालु कति राख्छौँ 0 त यो माइनस के को पावर यो कति 3 त्यसपछि हेर्नुहोस् यो माइनस छन् र यसको पावर यो कति हो 2 त यो माइनसको पावर 2 छ भने यो के हुन्छन् प्लस हुन्छन् र यसको यो पावर केही छैन भने कति हुन्छन् 1 फेरि यो दुइटैको बेस मिल्छ 2 र 1 यो कति हुन्छन् 8 यानि यो गुणन भयो भने यो के को पावर यो कति 3 त्यसपछि यो माइनस र यो प्लस त यहाँनिर यो कति हुन्छन् -2k आ माइनस यो कति 6 यो मान बराबर विपरीत साइन दुवैलाई के गर्ने काटिदिने काटिसकेपछि बाँकी टर्म लेख्नुहोस् 0 यो 6लाई साइड चेन्ज गर्ने यो माइनस छ भने यो कति हुन्छन् प्लस इक्वल टू माइनस यहाँनिर यो कति हुन्छन् 2k हुन्छन् है 0 6 जोडिदिनुस् यो कति हुन्छ 6 -2 ले यसमा के गर्ने डिभाइड गर्ने त -2 ले डिभाइड गरिदियो भने यो कति हुन्छ के बराबर माइनस यो कति 3 यसको यही एन्सर है यो क्वेश्चन नम्बर यो 6 को यो सी है एउटा बैङ्कमा एकजना कर्मचारीले पाउने तलब सम्बन्धमा यस्तो लेखिएको रहेछ है सुरुको तलब प्रति महिना यानि सुरुमा जुन काम गर्न गयो नि त्यसको सुरुको प्रति महिना तलब कति थियो 6000 रुपियाँ थियो है त्यसपछि प्रत्येक 6 महिनामा यानि 6 महिनामा यानि 6 महिनामा 400 रुपियाँ फेरि 6 महिनामा 400 रुपियाँ का दरले 5 वर्षसम्म थपिँदै जाने अब पत्ता लगाउनुहोस् कि यही दरमा उसको अन्तिम तलब 5 वर्षपछिको प्रति महिनामा कति रुपियाँ हुने रहेछ पत्ता लगाउनुहोस् त यसलाई यसरी गर्नुहोस् है यहाँ त सुरुको तलब प्रति महिना कति दिएको छ सुरुको तलब
प्रति महीना रु कति 6000। यो तो सुरु को जस्ता को त्यस्तै हो, पांच वर्ष में ना 400 रुपया के गएको छन् थपिदै गएको छ है। तो यहाँ त यसको पहिलो महीना में कति रुपया थपियो रु 400, पहिलो महीना को मतलब पहिलो 6 महीना में, त्यसपछि दोस्रो 6 महीना में फिर कति 400, फिर तेस्रो 6 महीना में कति 400, यानी 400 ले यसको के छन् कॉमन डिफरेंस है। इसलिए डी बुझ्नुस्, डी बराबर हामी यहाँ यो कति बुझ्छौ 400 बुझ्छौ। त एक वर्ष में कति पल्ट भयो दुई पल्ट, पांच वर्ष में कति 10 हुन्छन्, त एन बराबर हामी यहाँ कति बुझ्छौ 10 बुझ्छौ। त्यसको अंतिम को मतलब यो टी अंतिम को मतलब यहाँ यो कति हो 5 वर्ष हो, त टी एन बराबर यो कति हुन्छन ए प्लस यो कति एन डी ए प्लस यो कति हुन्छन 4d हुन्छ हैन, यो टी एन इज इक्वल टू ए प्लस एन माइनस वन इंटू यो कति डी। 10 को मतलब 10 चोटी भयो 5 वर्ष में बढ़ने तलब हाई, पहिलो यहाँ यो कति 400 प्लस एन को मान यहाँ यो कति 10 माइनस वन, डी को मान यहाँ यो कति राख दिनुस 400 राख दिनुस। तो यो 400 आ प्लस 9 आगुना यो कति 400, तो यो 400 आ प्लस यो कति भयो 3600 भयो, यानी यो कति भयो 4000, यानी 5 वर्ष में त्यसको तलब कतिले वृद्धि भयो 4000 छ भने यहाँ के भन्दै छन् 5 वर्ष पछि प्रति महीना तो सुरु को तो 6000 हो, अब 5 वर्ष पछि त्यो तलब कतिले वृद्धि भयो 6, तो यो 4000 यो 6 र यो 4000 जोड्दियो भने जम्मा कति हजार हुन्छ 10000 हुन्छ। त्यहाँ नि लेख्दिने अत 5 वर्ष पछि प्रति महीना को तलब को मतलब सुरु को एक महीना को तलब यहाँ हेन 6000 हो, तेस पच्छी 5 वर्ष में वृद्धि रकम कति हो 4000 हो, तेस में 4000 एड कर दिन जमा यो कति हजार भो 10000, इसको यही आंसर भाई।